आजको भिडियोमा हामी सुनकोसीको बाढीले मुलुकमा परेको प्रभावबारे हेर्नेछौँ। त्यहाँ रहेका विभिन्न होटलहरूमा छिरेको बाढी तथा नाम चलेका रिजोर्टहरूमा बसेको बाढीबारे देखाउने प्रयास गर्नेछौँ। आउनुहोस् आज सुनकोसीको बाढीपछि मुलुकतर्फको यात्रा मसँगै अवलोकन गरौँ। हामी अहिले खुर्कुटको तल्लो बसपाक हुँदै यात्रा गर्दैछौँ। एक दिन अगाडिसम्म रोडसम्मै आएको सुनकोसी अहिले हेर्दा निकै तल देखिन्छ। यतिसम्म पनि माथि आउँछ भन्ने कल्पना पनि सायद कसैले गरेका थिए। हामी अहिले खुर्कुटबाट मुलुकतर्फको यात्रा गर्दैछौँ। यात्राको क्रममा अहिले हामी कान्डुङ्री भन्ने ठाउँमा आइपुग्छौँ। यहाँ रोड पुरै भत्किएको छ। यहाँ रोड भत्किएको कारणले गर्दा आउजाउ ठप्प भएको थियो, तर केही घन्टाको मिहिनेतपछि यहाँ जेसिबी लगाएर माथिबाट डाइभर्जन निकाली बाटो खुल्ला गरियो। अहिले हामी सुनकोसी मरिन डाइभर्सनको प्रोजेक्ट एरियामा छौँ। साइडमा देख्दै हुनुहुन्छ, सुनकोसी मरिन डाइभर्सनको ड्यामको कार्य भइरहेको थियो, तर अहिले यस पाडीले ड्याम बन्ने प्रक्रियालाई पुरै ठप्प गरिदिएको छ। जताततै पहिरोको ढेर देख्न सकिन्छ। अहिले हामी रातो डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँको व्यापार पनि अहिले सुक्खा छ, किनभने अहिले बिपी हाइवे पुरै बन्द भएको छ। काठमाडौँबाट आउने बाटो बिचमा रोडहरू धेरै ठाउँमा भत्किएको कारणले गर्दा अवरुद्ध भएको छ, र सिन्धुलीबाट काठमाडौँतर्फको यात्रा गर्ने यात्रुहरू पनि बिच बाटोमै अप्ठ्यारोमा परेका छन्। अहिले हामी सेती देवी मन्दिर एरियामा छौँ। जय सेती देवी माता, हामी सबैको रक्षा गर्नुहोस्। यस एरियामा ऐनै ऐना टाँसेको देख्न सकिन्छ। अब हामी मुलुकोट पुग्न आँट्यौँ। यहाँबाट क्वालिटी बिच रिजोर्ट देख्न सकिन्छ। यो मुलुकोट एरिया सबै डुबानमा परेको देख्न सकिन्छ। आधाभन्दा बढी घर लेदै लेदोले भरिएको छ। यस बाढीले यहाँको जनजीवन निकै कष्टकर बनाएको देख्न सकिन्छ। रोडमा पुरै लेदै लेदो आएको थियो। कोशी यस बजारभन्दा निकै पर देखिन्छ, तर यस बाढीले यसलाई निकै नजिक जस्तो बनाइदियो।
बाढीले विभिन्न माटो तथा गेगरको ढेरहरूलाई बजार वरिपरि ल्याएर राखिदिएको थियो। एकदम विनाशकारी दृश्य देख्न सकिन्थ्यो। यहाँ रहेका विभिन्न संरचनाहरू भग्न अवशेषमा देखिन्छ, भएकाहरू पनि काम नलाग्ने जस्तो देखिन्छन्। रोड पारी पनि रहेका विभिन्न होटलहरूमा एक तला जति पुरै यो ढेरहरू पसेको देखिन्छ। त्यहाँका मानिसहरू अहिले त्यसलाई सफा गर्नमै व्यस्त थिए। दसैँ नजिकै गर्दा त्यहाँका व्यापारीहरू केही अलि बढी पैसा कमाउने आशमा थिए, तर त्यस आशलाई यस बाढीले चकनाचुर गरिदिएको छ। अब लाग्छ यो बाटो खुल्न धेरै समय लाग्छ र यो बजार पनि पहिला जस्तै बस्न निकै वर्ष लाग्छ। पहिला निकै चलपल हुने बजार अहिले मरुभूमि जस्तै देखिन्थ्यो। त्यहाँ पुरै बालुवै बालुवाले भरिएको थियो। हेर्दा लाग्थ्यो म कुनै नयाँ ठाउँमा आएको छु। यो बजार त यस्तो थिएन, तर खैर के गर्ने, प्रकृतिको नियम। प्रकृतिलाई कसैले बुझ्न सक्दैन र कसैले छेक्न सक्दैन। कहिले कहाँ कसरी आउँछ पत्तै हुँदैन। यहाँ पुनर्निर्माणको कामहरू बकाबक भइरहेका थिए। हामी अहिले सुनकोशी मुकुरेश्वरी कन्स्ट्रक्सन एन्ड सप्लायर्सको बिजनेस एरियाभित्र थियौँ। यहाँ रहेको ग्रिल फ्याक्ट्री अहिले पुरिएको अवस्थामा थियो। यहाँका व्यवसायीहरू निकै नै भावुक परिस्थितिमा देखिन्थे। यहाँ रहेका स्कुलदेखि रिजोर्टहरू होटलहरू सबै डुबानमा थिए। सबैको अवस्था एकदमै गम्भीर देखिन्थ्यो। मूलकोट अब मरुभूमि चाहिँ देखिन्थ्यो। स्कुल पशुपति आधारभूत विद्यालय तर आशा गरौँ अब फेरि पहिला जस्तै मुकुट देख्न चाँडै पाऊँ।
Dai, merda. हामी यो मुलकुटको दृश्यलाई नजिकबाट निहालेर फर्किँदै थियौँ। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण भ्युअर्सलाई थ्याङ्क यू। सी यु सुन विथ अनदर भिडियो। टिल देन, टेक केयर। बाई बाई।